गरेर पनि लेखिनु पर्यो र समाजलाई अझ उज्यालो र अझ उचाइमा पुर्याउने ढङ्गले पनि लेखिनु पर्ने कुरामा साहित्यकार सजग हुनु पर्यो। त्यो नगरिकन त साहित्यकार हुनै सक्दैन। तपाईँका कृतिहरूमा यसरी कुरुती कुप्रथहरू पनि लेखिएको भेटिन्छ, जस्तै छ बढी लगायतहरूमा। लेखन कार्यमा साहित्यमा यो कुरुतीको विरुद्ध लेख्नुपर्ने वा अन्धविश्वासको विरुद्ध लेख्नुपर्ने कुरा चाहिँ कहाँबाट तपाईँ प्रभावित हुनुभयो, कसरी लाग्नुभयो त्यो? मलाई एउटा के लाग्छ भने मेरो यसमा चाहिँ अलिकति मेरो घर परिवारको पनि प्रभाव हो जस्तो लाग्छ। मेरो बुबा पनि धेरै भाषाको ज्ञाता हुनुहुन्थ्यो, उहाँ धेरै भाषाहरू पढ्नुहुन्थ्यो, धेरै ग्रन्थहरू पढ्ने र गाउँको धेरै मान्छेहरू जम्मा गरेर यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। उहाँ गाउँमा एउटा वैद्यको रूपमा पनि काम गर्नुहुन्थ्यो र उहाँले के गर्नुहुन्थ्यो भनेदेखि समाजलाई शिक्षा दिने काम पनि गर्नुपर्थ्यो। त्यस हिसाबले मलाई त्यतिखेरदेखि नै एउटा कुरीति र कुप्रथाको विरुद्धमा लेख्नुपर्छ भन्ने जरो चाहिँ त्यसरी सुरु भएको हो। भनेपछि आगामी दिनहरूमा पनि हामी साहित्यकार दामोदरजीको चाहिँ लेखनहरूमा यसरी कुरुति कुप्रथा अन्धविश्वासको विरुद्ध फेरि लेखिएको पढ्न पाउनेछौँ, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि यहाँ बोलाइदिनु भयो, दुई चारवटा कुराहरू समाज समक्ष राख्न पाएँ, त्यसको लागि तपाईँ र प्राविधिक मित्रहरू सबैलाई म आभार व्यक्त गर्दछु। गतिसँग होइन सुरक्षासँग प्रतिस्पर्धा गरौँ। बाटो काट्दा जेब्रा क्रसिङको प्रयोग गरौँ। गाडी चालकहरूले पैदल यात्रीलाई प्राथमिकता दिउँ। रातो बत्ती बलेको बेला बाटो काट्ने गरौँ। जथाभावी बाटो काटेर दुर्घटनाको समाचार नबनाऊ। आकाशे पुल प्रयोग गरी सभ्य नागरिकको परिचय दिउँ। दमकल एम्बुलेन्सलाई प्राथमिकता दिउँ। पैदल यात्रीले फुटपाथको प्रयोग गरौँ। ट्राफिक चिन्हको जानकारी हासिल गरौँ। गाडीमा झुन्डिएर यात्रा नगरौँ। अरूलाई बाधा पुग्ने गरी सवारी पार्क नगरौँ। मादक पदार्थ सेवन गरी सवारी नचलाउँ। सवारी चलाउँदा मोबाइलको प्रयोग नगरौँ। सवारी चलाउँदा अनिवार्य सिट बेल्टको प्रयोग गरौँ। साइरनवाला गाडीलाई प्राथमिकता दिउँ। ट्राफिक नियम पालना गरौँ।